सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूको आगमन भइरहेको छ। उहाँ सँगसँगै हामीले प्रथम महिला श्रीमती सविता पौडेलज्यूलाई पनि देखिरहेका छौँ। उहाँले दुवैजनालाई सम्पूर्ण चलचित्र क्षेत्र र चलचित्र कर्मीको तर्फबाट हामी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। सम्माननीय राष्ट्रपतिज्यूको कार्यालय राष्ट्रपति भवनभित्रको यो सभाकक्षमा जम्मा भएका छौँ र यही नै कार्यक्रम किन चाहियो त भन्ने कुरा सायद हामीलाई खुन्दुलीको अतिथि मान्य मन्त्रीज्यूले सम्मान पत्र तथा नगर थैली प्रदान गर्दै हुनुहुन्छ। समूह रहेको थियो जसमा संयोजक पत्र अधिकारीज्यू हुनुहुन्थ्यो भने सदस्यहरूमा श्री रविचन्द्र अधिकारीज्यूले धेरै बधाई छ। चोकफोङ इन्टरटेनमेन्ट प्रालीले यो चलचित्र गुरुङ भाषाको मार्कली धेरै धेरै मित्रजी गुरुङज्यू धेरै धेरै बधाई छ। कृपया अगाडि आएर आफ्नो यो अवार्ड ग्रहण 2080 उत्कृष्ट अभिनेत्री चलचित्र दिमाग खराब स्वस्तिमा खड्का अभिनेत्री। अब म उत्कृष्ट अभिनेतातर्फ लाग्दैछु। मैले उहाँलाई देखिसकेँ। अब म लाग्दैछु 2080 राष्ट्रिय चलचित्र पुरस्कार 2080 यस वर्षको उत्कृष्ट चलचित्र लक्ष्मीले पाउनुपर्ने हो कि जस्तो लाग्छ हामीलाई चाहिँ। बुलाकीलाई धेरै धेरै बधाई है त। हामी मध्ये अधिकांशको मेरो आफ्नै पनि गला अवरुद्ध भएको छ हुनुहुन्छ। अलिअलि मजेबाट चिन्छु उहाँलाई र एभ्री डेको त्यो एक्टिभनेस पनि मैले देखेको छु। उमेरभन्दा धेरै उहाँले आफ्नो क्षेत्रलाई माया गर्नुभएको छ। उहाँको लागि चलचित्र कर्म र धर्म मात्र होइन यति मन तन सरकारले सम्मान गरेको छ। जोरदार ताली चाहिँ कुनै प्रतिज्ञाले सबैजनालाई म दीर्घ चलचित्र दीर्घ साधर सम्मान 2080 सम्मानित पहिलो रङ्गीन चलचित्र केन्द्र सबैजना चलचित्र क्षेत्रबाट हुनुहुन्छ। सबैजना विशिष्ट हुनुहुन्छ। सबै सदा पनि उत्तीर्ण भयो। त्यसमध्ये विभिन्न विधा अन्तर्गत आज हामी सम्मान नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय चलचित्र विकास प्राविधिक ज्यूहरूको पनि एकमुष्ट सहभागिता र एउटै आवाज हो भन्ने कुरामा हामी वर्ष अध्यक्षज्यूलाई म सभाध्यक्षज्यूको आसन ग्रहण विनाशी रहेको छ। केही प्रोटोकल छन् जुन हामीले निर्वाह गर्नुपर्नेछ। अवार्डलाई छुट्याएका छौँ। पहिलो हामीले नेपाली चलचित्र राष्ट्रिय गान सहित हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। दुई हजार 2023 साल सुमाञ्जली फिल्म्सको ब्यानरमा बनेको प्राइभेट चलचित्र माइतीघर र 2022 सालमा तत्कालीन नेपाल सरकारले बनाएको आमाले कोरिदिएको बाटोमा हामी हिँडिरहेका छौँ। आज आमा चलचित्रैबाट चैत्य देवीज्यूलाई हामीले सम्मान गर्न पाउँदा हाम्रो छाती गर्वले फुलेको छ। अन्य स्रष्टा सर्जकहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। पुरस्कार यसले यति पायो र यसले उति पायो नपाउँदाखेरि दुःख लाग्नु बेग्लै कुरा हो। तर राष्ट्रलाई नेतृत्व र मार्गनिर्देशकीय भावले छाहारी प्रदान गरिरहेको संस्थाले करिब 200 व्यक्तिलाई यही ठाउँमा बोलाएर तपाईँको पिठ्यौमा धाप मार्नु भनेको यो क्षेत्रले पाएको ठुलो ऊर्जा हो। त्यो ऊर्जा लिएर हामीले बढ्नुपर्छ भन्ने मैले ठानेको छु। आजको कार्यक्रममा मैले सम्माननीय राष्ट्रपतिज्यूलाई निवेदन गर्नै पर्ने कुरा जो बारम्बार माननीय मन्त्रीज्यूको मार्गनिर्देशक अभिव्यक्तिमा पनि पाएको छु र खास गरिकन काम गर भन्ने अभिव्यक्ति र मेरा बोर्डका सदस्य साथीहरू र मेरा बोर्डका कर्मचारी मित्रहरू अनि मलाई गाइड गर्ने साथीहरूले भन्नुभएको छ कि 26 सालमा तत्कालीन राजा महेन्द्रले दिनुभएको चलचित्रको ऐनले हाम्रो चलचित्र जगत चलिरहेको छ। ऐन यो पटक नै पास हुनुपर्छ। यस अर्थमा साक्षी राखेको छु ल मेकरहरूको तर्फबाट चलचित्र कर्मी असीम शाह
Please kindly mark your presence by standing up, Mr. Asim. कहाँ हुनुहुन्छ? Yes. चलचित्र क्षेत्रबाट हुनुहुन्छ र त्यो रिप्रेजेन्ट मैले सोचेको छु किनभने ल मेकर्सले ल पास गर्छन् त्यसलाई माननीय मन्त्रीज्यूले अगाडि बढाइदिनुहुनेछ क्याबिनेटमा पठाइदिनुहुनेछ क्याबिनेटबाट राष्ट्रपतिज्यूकोमा आउनेछ र राष्ट्रपतिजीको एउटा लाल मोहर लागेपछि हामी 2026 सालको होइन 2081 सालको संविधान 81 सालको ऐनबाट अगाडि बढ्नेछौँ यही मात्र माग हो यही मात्र क्यानभास हो स्वस्तिमाले अवार्ड पाइन् कि अर्की कुनै नायिकाले अवार्ड पाइन् त्यो ठुलो मान्यताको कुरो होइन मान्यताको कुरो के हो भने हामी उभिएको धरातल कत्तिको दरो छ हामी उभिएको धरातल कत्तिको फराकिलो छ र यहाँबाट उभिएर हेर्दा कति फराकिलो अन्तर्राष्ट्रिय क्षितिज देख्न सकिन्छ त्यो ठुलो कुरा हो त्यो क्षितिज हेर्नका लागि हामीलाई ऐन चाहिन्छ विधेयक चाहिन्छ त्यो ऐन र विधेयक माननीय मन्त्रीज्यू र सम्माननीय राष्ट्रपतिज्यूबाट यो वर्ष नै अन्य विधिबाट आइसकेपछि हामीलाई प्राप्त हुनेछ भन्ने आशाको साथ आजको कार्यक्रममा उपस्थिति जनाइदिनु भएकोमा सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई दिलैदेखि हार्दिक धन्यवाद दिँदै मेरो भनाइलाई यहीँ टुङ्ग्याउँछु र यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्ने कुरामा सबै प्रबन्ध गर्ने नेपाल चलचित्र विकास बोर्डलाई चाहिँ म धन्यवाद दिन चाहन्छु मेरो धेरै कुरा छैन र आज सम्मानित हुनुभएका प्रशंसापत्र प्राप्त गर्नुभएका या पुरस्कृत हुनुभएका सम्पूर्ण विभिन्न विधाका मानवहरूलाई म धन्यवाद बधाई दिन चाहन्छु र उत्तरोत्तर प्रगतिको पनि शुभकामना व्यक्त गर्न चाहन्छु अहिले हामी सुखी नेपाली र समृद्ध नेपालको अभियानमा छौँ र यो चलचित्र क्षेत्रलाई त्यसको एउटा अङ्गको रूपमा समृद्धिको एउटा चाहिँ अङ्गको रूपमा यसलाई विकास गरौँ चलचित्र क्षेत्रलाई सम्मानित बनाऊ यसलाई अझ चाहिँ गौरवपूर्ण गौरवशाली बनाऊ त्यो काममा यहाँ सबैको सहयोगको म अपेक्षा गर्न चाहन्छु अहिले हामी नीतिगत रूपमा या चाहिँ कानुनी हिसाबले या संरचनागत हिसाबले या संस्थागत चाहिँ हिसाबले नाताले त्यो सबै क्षेत्रमा सुधार गर्ने चाहिँ अभियानमा छौँ हामी त्यो क्षेत्रलाई कसरी मर्यादित बनाउन सकिन्छ हाम्रो समृद्धिको अभियानको एउटा महत्त्वपूर्ण अङ्ग कसरी बनाउन सकिन्छ यो चलचित्र चाहिँ क्षेत्रलाई त्यो काममा लागिरहेछौँ र अहिलेको आधुनिक त्यो आइटीको विकास भएको सन्दर्भमा चाहिँ यसलाई कसरी अझ आधुनिक गर्न सकिन्छ एडभान्स बनाउन सकिन्छ र समकालीन चाहिँ यो दुनियाँमा चलिरहेको यो ट्रेन्डलाई समातेर हामी आज कसरी यसलाई विकसित गर्न सकिन्छ हामी अहिले चाहिँ मन्थनकै चरणमा छौँ यो अभियानको प्रारम्भकै चरणमा छौँ यो चाहिँ यात्रामा यहाँहरू सबैले सञ्चार तथा सुविधा सूचना प्रविधि मन्त्रालयलाई साथ दिनुभएर हाम्रो यो क्षेत्रलाई अझ बलियो बनाउने कुरामा अझ सुदृढ बनाउने कुरामा सबैको योगदानको अपेक्षा गर्छु र पुनः एकपटक सामान्य राष्ट्रज्यूप्रति हार्दिक आभार व्यक्त गरेर म आफ्नो मन्त्रालय